भर्खरै आयो निकै ठुलो खबर। दोलखामा बस दुर्घटना के कति क्षति भयो यसबारे सम्पूर्ण जानकारी। दोलखामा बिहान मात्रै भूकम्पको धक्का पनि। नेकपा माओवादी केन्द्रको बैठक 9 एजेन्डामाथि छलफल। पदाधिकारी टुङ्गो लगाउन माग। पार्टी पदाधिकारी र विभागीय प्रमुख चयन गर्न प्रचण्डलाई नेताहरूको दबाव। नेकपा एकीकृत समाजवादीले सहमति तोडेपछि बागमतीमा समस्या सुदूरपश्चिम पाउनुपर्ने दाबी। माओवादी भने चिडियो। नाम नेकपा राष्ट्रिय एकता अभियान। काम दैनिक कारबाही र निष्कासन। नेपाली कांग्रेस इमानदार नहुँदा नतिजा प्रभावित भयो। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आरोप। यो देशमा अराजक र भावुक पार्टी माओवादी रोए केन्द्रीय सदस्य। गठबन्धनको मोडालिटीमा विरोध। विपदका घटनाबाट 2.5 महिनामा 101 जनाको मृत्यु। कुमारी बैंक र नेपाल बैंक ल्याब हाउस बीच यस्तो भयो सम्झौता। नयाँ काण्ड। नेकपा एमालेका प्रदेश सांसद र जिल्ला नेतृत्वको रोमान्टिक भिडियो टिकटकमा। हत्या आरोपमा मेयर नै प्रहरीको नियन्त्रणमा। नेकपा माओवादी केन्द्रमा गठबन्धन छाड्न माग। नेताहरूले भने गठबन्धन भन्दा भन्दै चुनाव चिन्ह बिर्सिसके। परराष्ट्र मन्त्रालयले भन्यो एसपीपीमा सहभागी नहुने निर्णय अमेरिकालाई पठाउन बाँकी नै छ। पहिरोमा परि 3 जनाको घटनास्थलमै मृत्यु। 1 जनाको सकुशल उद्धार। छोराकी प्रेमिकासँग 51 वर्षीय पुरुषले गरे बिहे। हत्या आरोपमा मेयर पक्राउ परेपछि अछानमा खैला बैला। नेपालमा पनि बढ्न थाल्यो कोरोना संक्रमण। ओमिक्रोनको नयाँ प्रजाति। निर्वाचनमा गठबन्धन गरेर जान महन्त ठाकुरलाई एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रस्ताव। वामदेव गौतमले पनि बाँकी राखेनन्। आफूलाई निकाल्ने 5 जना निष्कासित। एमाले सचिवालय बैठक जारी। के छन् त एजेन्डा यसबारे पनि सम्पूर्ण जानकारी। एससीको रिजल्टको पर्खाइमा बसेका विद्यार्थीलाई निकै ठुलो खबर। कहिले आउँदैछ एससीको रिजल्ट यसबारे सम्पूर्ण जानकारी। बोर्डले गर्यो यस्तो घोषणा। नायक तथा अभिनेता पल्सा छुट्ने बारे निकै ठुलो खबर। यसबारे पनि सम्पूर्ण जानकारी। 443 असै र 2474 प्रहरी जवानका लागि भर्ना खुल्यो। पुल भत्किँदा रोल्पा लुग्रीका बासिन्दालाई निकै ठुलो शास्ति। त्रिशुलीमा बेपत्ता भएका आमा छोरा अहिलेसम्म भेटिएनन्। छानबिन समितिको निष्कर्ष बिमला ओली दोषी ठहर। भद्रपुर नाकामा नेपाली नागरिकमाथि एसएसबीको ज्यादती। केएमसी होस्टलमा कार्यरत 1 कर्मचारी मृत्यु फेला। हत्या कि आत्महत्या यसबारे जानकारी। आयुष्कार केन्द्रलाई जनकल्याण प्रतिकार पुरस्कार। दोलखा केन्द्रबिन्दु भएर निकै शक्तिशाली भूकम्प। के कति क्षति भयो यसबारे जानकारी। विष पिएर छटपटाउँदा समेत अस्पताल लगिएन। मृत्युपछि गुपचुप अन्त्येष्टि। सबैजना प्रहरीको नियन्त्रणमा। वर्षाले किसान खुसी। रोपाई गर्ने चटारो। काँचो सुन ओसार पसार गर्ने 2 जनालाई प्रहरीले नियन्त्रणमा लियो। आगो लगाई श्रीमती मार्ने व्यक्ति प्रहरीको नियन्त्रणमा। सगरमाथा आरोहणमा यसकारण हुन्छ आरोहीको मृत्यु। र पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र भारतीय राजदूत बीच भेटवार्ता। गठबन्धनलाई आफ्नै पीर छ। हामी हाम्रो तयारीमा छौँ। एमाले अध्यक्ष केपी शर्मा ओली। सुदूरपश्चिममा काङ्ग्रेसको डबल रोल। सरकारमा गएर पनि छाडेन लेखा समिति। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रो अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन् सल्लाह सुझाव प्रतिक्रिया भने छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। अछाममा 1 किशोरको हत्या आरोपमा पञ्चदेवल विनायक नगरपालिकाकी मेयर अम्बिका चलाउने सहित 7 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। पञ्चदेवल विनायक वडा नम्बर 4 का 16 वर्षीय विनोद साईको हत्यामा संलग्न भएको भन्दै किटानी जाहेरी परेपछि मेयर चलाउने सहितलाई प्रहरीले नियन्त्रणमा लिएको हो। चलाउने कांग्रेसबाट निर्वाचित मेयर समेत हुन्। मेयर चलाउने हिजो शनिबार आफै प्रहरी कार्यालयमा उपस्थित भएकी छिन्। अछाम प्रहरी प्रमुख नारायण टाँगीले भने अनुसन्धान हुँदैछ। अन्य कुराहरू खुलाउन मिल्दैन। जेठ 17 गते कांग्रेस र नेकपा एमालेका कार्यकर्ता बीच भएको विवादपछि साई बेपत्ता भएका थिए। उनको शव जेठ 21 गते बिहान जंगलमा
फेला परेको थियो। घटना भएको महिना दिन भइसक्दा समेत दोषीलाई पक्राउ नगरेको भन्दै नेकपा एमाले सहितका 5 राजनीतिक दलले आइतबार अछाममा सवारी साधन बन्द गराएका थिए। नेकपा एमाले, नेकपा माओवादी, एकीकृत समाजवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी र विप्लव नेतृत्वको नेकपाले संयुक्त रूपमा एक विज्ञप्ति जारी गर्दै आइतबार र सोमबार 2 दिन सवारी साधन बन्दको घोषणा गरेका छन्। संयुक्त विज्ञप्तिमा भनिएको छ, शक्ति र सत्ताको आडमा दोषीले उन्मुक्ति नपाओस् भनेर असार 19 र 20 गते सार्वजनिक सवारी साधन पूर्ण रूपमा बन्द गर्न बाध्य भएका छौँ। दर्शकबिन त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा आगामी निर्वाचनमा गठबन्धन गर्न नहुने आवाज उठेको छ। उपत्यका विशेष प्रदेश समितिका अध्यक्ष जगत सिंहडाले गठबन्धन भन्दा भन्दै मतदाताले चुनाव चिन्ह नै बिर्सिने अवस्था आइसकेको टिप्पणी गरेका छन्। गठबन्धन भन्दा भन्दै चुनाव चिन्ह नै बिर्सिने अवस्था आइसक्यो, यति सिट एक्लै पनि आउँथ्यो, स्थानीय चुनावको उदाहरण दिँदै उनले भनेका छन्। 30 वैशाखमा भएको स्थानीय तह निर्वाचनमा नेकपा माओवादी केन्द्रले नेपाली काङ्ग्रेस, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चासँग गठबन्धन गरेको थियो। नेता सिंहडाले गठबन्धनबाट नेपाली काङ्ग्रेसले धेरै फाइदा लिएको समेत बताएका छन्। राजधानी उपत्यकाको हालत के छ? आज ओडा जित्दा पनि गौरव गर्नुपर्ने अवस्था छ। उनले मधेस र राजधानीमा पार्टी निर्माणमा लाग्न नेतृत्वलाई आग्रह गरेका छन्। गठबन्धनप्रति नेपाली काङ्ग्रेस इमान्दार नभएको भन्दै नेता सिंहडाले माओवादीलाई हराउन काङ्ग्रेसले अरू दलको साथ लिएको समेत आरोप लगाएका छन्। काङ्ग्रेससँगको गठबन्धनबारे गम्भीर रूपमा सोच्नुपर्छ। उनले भने, अहिले गठबन्धन हुँदैन भनेर जानुपर्छ, एकल रूपमा निर्वाचनको तयारी गर्नु पर्दछ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमलाई निष्कासन गर्ने 5 नेता कारबाहीमा परेका छन्। शनिबार बसेको एकता अभियानको सचिवालय बैठकले सचिवालय सदस्य युवराज सफल सहित 5 जनालाई निष्कासन गर्ने निर्णय गरेको हो। 9 जना सचिवालय सदस्य मध्ये 8 जनाको उपस्थितिमा 5 नेताहरूलाई कारबाही गरिएको एकता राष्ट्रिय अभियानका प्रवक्ता निमाकान्त पाण्डेले जानकारी दिएका छन्। उनले भने, उहाँहरूको कारबाहीको अर्थ छैन। पार्टीमा बहुमत सचिवालय सदस्यको बैठक बसेर युवराज सफललाई पार्टीमा फर्कन नमिल्ने गरी र अन्य 4 जनालाई आत्मआलोचना गरे पार्टीमा फर्किन सक्ने गरी बैठकले कारबाही गरेको बताएका छन्। अभियानका दलहरू समाजवादी केन्द्र नेपाल, आधुनिक नेपाल समाजवादी पार्टी, नेपाल राष्ट्रवादी, आम नेपाली पार्टीका शीर्ष नेताको बैठक बसी 5 बुँदे आरोपसहित गौतमलाई निष्कासन गर्ने निर्णय गरेको थियो। एक साता अघि मात्रै गौतमले कम्युनिस्ट एकता गर्ने भन्दै पार्टीको घोषणा गरेका थिए। उनले पार्टी घोषणा गरे लगत्तै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालसँग भेटेर एकताको प्रस्ताव समेत राखेका थिए। दर्शकबिन त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पहिरोमा पुरिएर पाँचथरमा एकै घरका 3 जनाको मृत्यु भएको छ। पहिरोले फालेलुङ गाउँपालिका 7 फिदिनका रूपलाल मगरको घर बगाएको थियो। घरसँगै बसेका 3 जना भएका 3 जनाको मृत्यु भएको पाँचथरका प्रहरी नायब उपरीक्षक राकेश थापाले जानकारी दिएका छन्। तीमध्ये 42 वर्षका रूपलालको शव हिजै फेला परेको थियो भने उनकी श्रीमती 42 वर्षीय गोमा र भतिजी 19 वर्षीय एलिजाको शव आज बिहान फेला परेको डिएसपी थापाले जानकारी दिएका छन्। उनका अनुसार एक्साभेटरको सहायताले पहिरो पन्छाएपछि उनीहरूको शव भेटिएको हो। रूपलालको घरभन्दा करिब 300 मिटर माथिबाट पहिरो आएको थियो। एकाएक रातारात पहिरो गएपछि रूपलालका बाबु भने बच्न सफल भएका थिए। दर्शकबिन त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल प्रहरीमा ठूलो संख्यामा भर्ना खुलेको छ। प्रहरी सहायक निरीक्षक र प्रहरी जवान गरी 2917 जनाका लागि भर्ना खुलेको प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभाग भर्ना तथा छनौट शाखाले जानकारी दिएको हो। प्रहरी सहायक निरीक्षक असैमा खुलातर्फ 238, अमर अशक्त प्रहरी परिवर्तनतर्फ 9, महिलातर्फ 40, आदिवासी जनजातितर्फ 63, मधेसीतर्फ 55, दलिततर्फ 29 र बिछडा वर्गका लागि 9 गरी कुल 443 जनाको लागि भर्ना खुलेको छ। त्यस्तै गरी प्रहरी जवानको लागि खुलामा 1334 जना, अमर अशक्त प्रहरी परिवारतर्फ 49, महिलातर्फ 219, आदिवासी जनजातितर्फ 350, मधेसीतर्फ 305, दलिततर्फ 164 र पिछडा वर्गका लागि 53 गरी कुल 2474 जनाको लागि भर्ना खुलेको हो। यदि तपाईँ पनि प्रहरीमा भर्ती हुन चाहनुहुन्छ भने नेपाल प्रहरी प्रधान कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ।
साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनका दलहरू आफ्नै पिरमा रहेको तर एमाले आगामी चुनावको रणनीतिमा जुटेको बताएका छन्। नेकपा एमाले बागमती प्रदेश कमिटीद्वारा काठमाडौँमा आयोजित 2 दिने संगठनात्मक व्यवस्थापन र परिचालन विषय कार्यशालाको आज उद्घाटन गर्दै ओलीले आगामी निर्वाचनको तयारीका सन्दर्भमा यस्तो बताएका हुन्। उनले नेकपा एमालेका नेता कार्यकर्ताहरूलाई गठबन्धनका विषयमा नसोची आफ्नो आन्तरिक एकता बलियो बनाएर पार्टी काममा लाग्न निर्देशन समेत दिएका छन्। स्थानीय चुनावमा पार्टीभित्र आन्तरिक एकता कमजोर भएको र अगुवा नेताहरू नै चुनाव हराउन लागि परेको बताउँदै एमाले अध्यक्ष ओलीले आगामी निर्वाचनमा कसैबाट यस्तो गतिविधि दोहोऱ्याउन नहुने उल्लेख गरेका छन्। नेताहरूलाई प्रशिक्षित गर्दै ओलीले नेताको सादा जीवन र शुद्ध आचरण हुनुपर्नेमा जोड समेत दिएका छन्। पुँजीवाद र समाजवादको विश्वभरमै द्वन्द्व रहेकाले नेकपा एमाले एक्लै लड्नुपर्नेमा जोड दिएका छन्। उनले पार्टी पंक्तिलाई एक ढिक्का गराउन र आगामी चुनावका लागि आन्तरिक तयारीका लागि जुट्न समेत आग्रह गरेका छन्। नेकपा एमाले बागमती प्रदेश कमिटीका अध्यक्ष केशव पाण्डेको अध्यक्षतामा भएको कार्यक्रम आजबाट सम्पन्न भएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। त्रिशुली नदीले बगाएर बेपत्ता भएका नुवाकोटको विदुर नगरपालिका 3 का आमा छोरा अहिलेसम्म फेला पर्न नसकेको प्रहरीले जनाएको छ। हिजो अपराह्न स्थानीय 28 वर्षीय सङ्गीता श्रेष्ठ र उनका 7 वर्षीय छोरा युनिसलाई त्रिशुली नदीले बगाएर बेपत्ता बनाएको हो। युनिसलाई नदीले बगाएपछि बचाउने क्रममा उनकी आमा सङ्गीतालाई पनि नदीले बगाएको जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रहरी प्रमुख रामप्रकाश शाहले जानकारी दिएका छन्। उनका अनुसार उनीहरू घर नजिकै डोडेलीमा रहेको खेतमा काम गर्न गएका थिए। खेतको काम सकेर घर फर्किनु अघि हातगोडा धुन लागेका युनिकलाई त्रिशुली नदीले बगाएपछि बचाउन आमा नदीमा पसेकी थिइन्। हराइरहेका उनीहरूको खोजी कार्य जारी भइरहेको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दोलखा केन्द्रबिन्दु भएर भूकम्प गएको छ। दिउँसो 3:32 जुगु आसपास केन्द्रबिन्दु भएर 4.1 रेक्टर स्केलको भूकम्प गएको हो। पछिल्लो समय 4 रेक्टर माथिका भूकम्प जाने क्रम नेपालमा बढ्दै गएको छ। असार लागे यता मात्रै 4 रेक्टर माथिका 3 वटा भूकम्प गइसकेको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। केन्द्रका अनुसार असार 9 गते एकै दिन कास्की केन्द्र भएर 4.9 र गोर्खा केन्द्रबिन्दु भएर 4.1 रेक्टर स्केलको भूकम्प गएको थियो, तर मानवीय क्षति भने नभएको बताइएको छ। दर्शक महानुभाव त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। काठमाडौँको बुद्धनगर स्थित केएमसी होस्टेलमा कार्यरत कर्मचारी मृत अवस्थामा फेला परेकी छन्। काभ्रे घर भएकी 21 वर्षीय रमा रायमाझी गैराती मृत अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय परिसर काठमाडौँका एसपी दिनेश राज मैनालले जानकारी दिएका छन्। अहिले छात्रा होस्टेलमा कार्यरत रमालाई झुन्डेको अवस्थामा देखेपछि विद्यार्थीहरूले प्रहरीलाई खबर गरेका थिए। उनको शव घटनास्थलमै छ। स्कुलको ग्राउन्ड फ्लोरमा रहेको होस्टेलको रुममा उनी मृत अवस्थामा भेटिएकी हुन्। एसपी मैनालले भने हत्या भएको भन्दै आफन्तले शव उठाउन मानेका छैनन् र दिएका छैनन्। घटनाको अनुसन्धान भइरहेको छ। युवती विगत 5 वर्षदेखि स्कुलको क्यान्टिनमा कार्यरत रहेको समेत बुझिएको छ। महानुभाव त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राजस्व अनुसन्धान विभागले काँचो सुन खरिद बिक्री गर्दा राजस्व चुहावट गर्ने 2 जनामाथि मुद्दा दायर गरेको छ। विभागले रूपन्देही सिद्धार्थनगर नगरपालिका घर भई हाल काठमाडौँ टोखा नगरपालिका 6 मा गणेश ज्वेलर सञ्चालन गरिरहेका सुनिता विक र कास्की पोखरा महानगरपालिका 14 बस्ने 25 वर्षका रमेश सुनार विरुद्ध जिल्ला अदालत कास्कीमा असार 14 गते मुद्दा दर्ता गरेको हो। 2078 माघ 15 गते सुनार पोखरा पावर हाउस चोकबाट 1770 ग्राम काँचो सुन सहित पक्राउ परेका थिए। पक्राउ परेका उनलाई प्रहरीले विभागमा बुझाएपछि अनुसन्धानको क्रममा अवैध सुन ओसार पसार गरी राजस्व चुहावट गर्ने कार्यमा ज्वेलर्सका सञ्चालकको समेत संलग्नता रहेको खुल्न आएको छ। अनुसन्धानको क्रममा चोरी पैठारी भएको सुनलाई लगेर अवैध ओसार पसार गरेको, बैंक तथा दर्ता रहेको फर्मबाट सुन खरिद नगरी अन्यत्रबाट सुन चोरी पैठारी गरी काँचो सुन खरिद गरेको प्रमाण पेश गर्न नसकेको विभागले जनाएको छ। साथै उनीहरूले प्रचलित कानुनी बमोजिम बुझाउनु पर्ने राजस्व नबुझाएको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राहदानी वितरणलाई सहज बनाउनु पर्ने लगायत माग गर्दै नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ नेपालले आइतबार त्रिपुरेश्वर स्थित राहदानी विभाग घेराउ गरेको छ।
अध्यक्ष किरण पौडेलको नेतृत्वमा युवा संघका कार्यकर्ताहरूले कार्यालय घेराउ गरेका हुन्। उनीहरूले कार्यालय अगाडि प्रदर्शन गर्नुका साथै अहिले देखिएको समस्या समाधानका लागि ज्ञापन पत्र समेत बुझाएका छन्। पौडेलले पासपोर्ट वितरणमा भइरहेको ढिलासुस्तीको विषयलाई विभागको ध्यान आकर्षणका लागि घेराउ गरिएको बताएका छन्। लाग्ने जति दस्तुर बुझाएर पनि सेवाग्राहीहरूले पासपोर्ट प्राप्त गर्नका लागि धेरै शास्ति बेहोर्नु परेको भन्दै पौडेलले विभागले त्यस्तो अवस्था हटाउनु पर्ने दबाब दिएका छन्।